सेलाउन दिनुपर्छ ओइ किन छरेको त्यसरी त्यति खान सक्छ माम माम धेरै हुन्छ क्या है नछरेर खाऊ खाऊ त्यति खान्छ कहिले प्लेटमा जुठो हाल्छ भात दाल तरकारी ल्याएर पकाएको ढिला भयो क्या के गर्दा रहर गर्छन् के स्कुल जाने ब्याग पुग्ने भनेर 2 वर्ष भइसक्यो ब्याग किन्नु 2 वर्ष थियो नानी किनेर अब फेरि किनिदिने बेला भइसक्यो पानी त परिहाल्छ त्यो मलाई मान्छेले पैसा छैन भने काममा लैजानुपर्छ यहाँ मान्छे खासै छैन बोर्डिङ राम्रो बोर्डिङमा राख्न नसके भने अब सस्तो खालको बोर्डिङमा नभए सरकारी विद्यालय नभए पनि राख्छ मेरो घरले भात त मिठो पकाएको छ है म खाइदिन्छु हेलो काम है आफू काम गर्न पाउँछ चोट लाउँछ कि भन्ने मात्रै हो अरू त खेलिरहन्छ बच्चा हो त्यस्तो केही लाग्दैन मेरो छोरी त नर्स बनाउने एकदम इच्छा छ मलाई दुईटैलाई बनाउने अब यिनीहरू त ट्विन्स हो नि त अब एउटाले जे पर्यो अर्काले त्यही मेरो पनि पहिल्यैदेखिको सपना एकदम नर्स पढ्ने थियो तर भएन क्या त्यही भएर मेरो छोरालाई म इट्टा ढुङ्गा बोकेर पनि पढाउँछु भन्ने इच्छा छ क्या आफूले पढ्न पाएन नि त सपना पुरा भएन आफ्नो नि छोरीहरूको सपना पुरा गरिदिन्छु भनेर छु अब हेरौँ कतिको साथ दिने हो Baba. Hoila, you go so. Mira baba ko you bani. Ami orko. Mira baba kisi. Baba देखो तो देखो बुक बन देखो बुक बन हमें बाबू लाइट टिक करता तब ये लाइट बुक देखते देखो होइन केक लिएर आउनु बहुत ज्यादा खेल अंगुर ल्याइदिनु के अंगुर अंगुर र के अंगुर र केक ल्याइदिनु बाबा हामी बाबालाई सामान पठाइदिन्छौँ बाबा हामीलाई ठुलो मोबाइल पठाइदिनु न
म एक्लै पनि गर्न सक्छु बुढो नभए पनि बुढो बाहिर अथवा अन्य काममा गए पनि म एक्लै आफै एक्लै गर्न सक्छु मलाई त्यस्तो बुढो नै चाहिन्छ केटा मान्छे नै साथ दिनुपर्छ हामी एक्लै सक्दैन केटी मान्छे भन्ने चाहिँ मलाई लाग्दैन म एक्लै पनि गर्न सक्छ मैले एक्लै आफूले व्यवहार धान्न सक्छ यताबाट हेरौँ न त छोड्न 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 सकेसम्म राम्रै जब गर्न पाए हुन्थ्यो है पढाइ अनुसार मेरो पनि अब +2 पास गरेको छ 9-10 वर्ष भइसक्यो +2 पास गरेको मैले एसएलसी त 17 वर्षमै पास गरे हो त्यसपछि लगातारै 11-12 गर्यो अनि टिचर पनि गरे मैले 3 वर्ष चाहिँ पढा हो सरकारी विद्यालयमा सबभन्दा ठुलो सपना भने मेरो त्यही हो अरू त केही छैन बरु म इटै बोक्न जान्छु नानीहरूलाई राम्रै पढाउने इच्छा अनि अरू त खासै केही छैन अरू त सुख दुःख यस्तै हो सबैका